गोर्खा भूकम्पले दिएको सबैभन्दा ठुलो सन्देश भनेको हाम्रा जति पनि भूकम्पबाट क्षति हुन्छन् त्यो क्षति चाहिँ भूकम्प यस सच आफैले ल्याउने भन्दा भूकम्प माध्यम बन्दो रहेछ। हामीले बनाएका संरचनाहरू कमजोर भएका कारणबाट मानवीय भौतिक यी सबै खालका चाहिँ क्षति हुँदा रहेछन्। एउटा ठुलो सन्देश हाम्रो राजनीतिमा जनस्तरमा सबैको लागि दिने कुरा चाहिँ त्यो हो र मैले त्यो ढङ्गले चाहिँ सम्झाउनु पर्छ भन्ने एउटा लाग्छ। दोस्रो कुरा, भूकम्पले चाहिँ गोर्खामा आएको भूकम्पले हामीलाई घन्टी बजाइदियो, हामी जोखिममा छौँ, भूकम्पीय जोखिमको क्षेत्रमा छौँ र त्यसको चाहिँ हिसाबले चाहिँ धेरै ठुलो क्षति हुनसक्छ भन्ने कुराको सन्देश थियो। जस्तो हामीले चाहिँ हेऱ्यौँ, अहिले चाहिँ हाम्रो करिब 9,000 जति चाहिँ व्यक्तिहरूको ज्यान गयो, 22,000 बढी सङ्ख्याको चाहिँ के अरे चाहिँ अङ्गभङ्ग हुने स्थिति भयो, 7 खरब बराबरको चाहिँ हाम्रो चाहिँ लस भयो आर्थिक हिसाबले सबै, त्यो एउटा पाटो छ। तर यदि हामीलाई त्यही भूकम्प चाहिँ मैले बेला बेलामा भन्ने पनि गर्छु, त्यही भूकम्प यदि स्कुलको चाहिँ लागिरहेको दिन आइतबारदेखि शुक्रबारसम्मको दिउँसोको समय हुन्थ्यो भनेदेखि करिब करिब हाम्रो अध्ययनले देखाइरहेछ 1,80,000 विद्यार्थीहरू ध्वस्त भएका कक्षाकाठामा पढिरहेका हुन्थे। त्यसले कुन लेभलको भयावह स्थिति सृजना हुन्थ्यो यदि त्यस्तो भएको भए हामी कल्पना गर्दा पनि डर लाग्छ। राति सुतिरहेको बेलामा चाहिँ दिउँसोमा आयो भूकम्प, यदि सुतिरहेको अवस्थामा मस्त निद्रामा भएको अवस्थामा आएको हुन्थ्यो भने 90% घर चाहिँ ध्वस्त भएको छन् कतिपय चाहिँ जिल्लाहरूमा, अति प्रभावित जिल्लाहरूमा। त्यहाँको चाहिँ मान्छेहरूको चाहिँ क्षति कस्तो हुन्थ्यो होला, अत्यन्त ठुलो चाहिँ बर्सातको समय भएको भए कस्तो हुन्थ्यो होला, त्यो कुरामा हिसाबले हेर्दाखेरि चाहिँ क्षति भयो। तर त्यसले घन्टी चाहिँ ढकढकाउने, ढोका ढकढकाउने वा घन्टी बजाउने तहबाटको क्षति हो भन्छु म, त्योभन्दा ठुलो क्षति हुन सक्थ्यो। त्यसले गर्दाखेरि चाहिँ अर्को चाहिँ शिक्षा लिने भनेको हामी जोखिममा छौँ, यो मात्रै होइन, बाढी पहिरो लगायतका अरू थुप्रै कुरा छन्, हामी अत्यन्त बहुविपदको जोखिममा छौँ। त्यसैले जोखिम व्यवस्थापनका हिसाबले, जोखिम न्यूनीकरणका हिसाबले हामीले तत्काल पाइला चाल्नुपर्छ भन्ने चाहिँ अर्को महत्त्वपूर्ण शिक्षा दिएर चाहिँ 72 सालको वैशाख 12 भूकम्पको हाम्रो अगाडिबाट गएको अवस्था छ। मैले चाहिँ छोटोमा भन्दाखेरि हामीले त्यसरी चाहिँ सम्झाउनु पर्छ भन्ने मलाई लाग्छ। अब यसलाई मैले फेरि अर्को पाना पढाएँ, भूकम्प गयो, सँगसँगै अर्को भूकम्प पनि गयो, त्यस पछाडि एउटा पुनर्निर्माण प्राधिकरण अर्थात् उच्च स्तरीय एउटा चाहिँ पुनर्निर्माणको संरचना बन्नुपर्छ भनेर सरकारले बनायो, नेतृत्व पनि गर्नु, बिचमा आरोह अवरोह जे सुकै भए पनि नेतृत्व गरेर हामीले हेर्दा र प्राधिकरणको हिसाबले हेर्दाखेरि धेरै हदसम्म त्यसले धेरै कामहरू सम्पन्न गरेर गयो, केही व्यक्तिगत घरहरूदेखि बाहेक अहिले पनि संरचना बनिरहेका छन् तर खाका पुरानी त्यही योजना अनुसार नै छन्। पुनर्निर्माणका हिसाबले हेर्दाखेरि र भूकम्पको जोखिमलाई हेर्दाखेरि चाहिँ हामीले के सिक्यौँ र कस्तो हुँदो रहेछ पुनर्निर्माणको अवस्था भूकम्प गइसके पछाडि, किनभने त्यसलाई कुन आलोकमा हेर्ने भने सकेसम्म भूकम्पबाट हुने जोखिम अर्थात् क्षतिलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ है, यो बनाउने अथवा पुनर्निर्माणको कुरा चाहिँ बहुत दुरूह हुन्छ, बहुत गाह्रो चिज हो भन्ने यताकता तपाईँकै कुराहरू पनि हामीले सुन्छौँ, यसलाई कसरी हेर्ने, यसमा चाहिँ कसरी चाहिँ गर्नुपर्छ भन्दाखेरि हाम्रो पुनर्माणको समग्र कामको मूल्याङ्कन आजको बिचमा रेट्रोस्पेक्टिभबाट चाहिँ पछाडि फर्केर चाहिँ हेर्दाखेरि चाहिँ के चाहिँ बाट हामीले सिक्न सकिन्छ वा चाहिँ बुझ्नुपर्छ भन्ने चाहिँ भूकम्प गइसके पछाडि हामी सबैमा चाहिँ एउटा खालको अनुभूति थियो कि हाम्रो अब मुलुक अब चाहिँ फेरि उठ्नको निम्ति धेरै जटिल छ, सक्दैन होला भनेर एउटा राष्ट्रिय स्तरको एउटा आत्मविश्वास, पास्ट एक्सपिरियन्सको हिसाबले पनि सानसाना बाढी पहिरो लगायतका कुराको पनि पुनर्निर्माण र पुनर्स्थापन काम हुन नसकेको अवस्थामा यो चाहिँ धेरै जटिल छ, गाह्रो छ, अन्तर्राष्ट्रिय समुदायले पनि सम्भव गर्न सक्ला कि नसक्ला, नेपालले भनेको संविधानको चाहिँ तपाईँको निर्माणको एकदमै संक्रमणकालीन अवस्थाबाट चाहिँ गुज्रिरहेको यो अवस्थामा सम्भव छैन होला भन्ने खालको एउटा चाहिँ स्थिति थियो। तर हामीले पछिल्लो चरणमा अघि यहाँले भन्नुभयो कि हामीले चाहिँ त्यसलाई चाहिँ सम्पूर्णताको एउटा स्टेजमा पुऱ्यायौँ, धेरै आरोह अवरोहको बिचबाट चाहिँ गएर चाहिँ हामीले सम्पन्नको अवस्थामा पुऱ्यायौँ। त्यो हिसाबले हेर्दाखेरि यो पुनर्निर्माण, नेपालको पुनर्निर्माण एउटा सक्सेसफुल मोडेलको रूपमा संसारका सामु र हामी भावी पुस्ताका सामु पनि हामीले चाहिँ प्रस्तुत गरेका छौँ। योभन्दा अझै धेरै गर्न सकिन्थ्यो भन्यो भने गर्न सकिन्थ्यो, त्यसका थुप्रै अरू चाहिँ उयो पनि थिए, तर जुन सीमितताभित्र सीमाभित्रबाट हामीले काम गर्नु पऱ्यो त्यसबाट हामीले सफल गऱ्यौँ। त्यसको पछाडिका कारणहरू चाहिँ दुई चारवटा कारणहरू चाहिँ हेर्दाखेरि खोतल्दाखेरि के देख्छौँ भने एउटा हामीले चाहिँ स्पेसल संस्थाको संरचना बनाएर गयौँ र सरकारको नियमित कार्यप्रणालीभित्रबाट गएनौँ,
विशिष्ट कानुनी प्रक्रिया विशिष्ट संस्थागत संरचना विशिष्ट खालको चाहिँ वित्तीय व्यवस्थापन हैन विशिष्ट ढंगले जनशक्तिहरुको परिचालन र त्यसको चाहिँ तालिम लगायतका कुराहरुको चाहिँ उपलब्धताको कुराको सुनिश्चितता यो खालको ढाँचा चाहिँ गरायौं र त्यो ढाँचा गर्दाखेरि हामीले के पुरा कुरालाई साथसाथमा ध्यान राख्यौं भन्दाखेरि यसको निम्ति राष्ट्रिय स्तरको सहमतिको चाहिँ जरुरी छ है सबैको बीचको एउटा कमन कन्सेन्सस चाहिन्छ भनेर हामीले परामर्श परिषद प्रधानमन्त्री अध्यक्ष विपक्षी दलको नेता उपाध्यक्ष अरु दलका नेताहरु त्यसमा रहने पूर्व प्रधानमन्त्री रहने एउटा खालको त संयन्त्र बनायो जसबाट राजनीतिक सहमति वा चाहिँ यससँगको संवाद गर्ने सबै राजनीतिक तहसँग त्यो स्थिति सिर्जना गर्यौँ भने यी माथिल्लो तहमा चाहिँ निर्णय गर्ने नै ठाउँमा चाहिँ प्रतिपक्षी दल र सत्तापक्ष एकै ठाउँ बसेर निर्णय समितिमा हामीले त्यो काम गर्ने खालको ढाँचा बनायौँ जिल्ला तहमा तिनटै तहका चाहिँ जनप्रतिनिधिहरू त्यसपछि गएर सरकारी कर्मचारीहरू स्थानीय तहका चाहिँ तपाईँको प्रमुख लगायतको चाहिँ बसेर चाहिँ निर्णय गर्ने प्रक्रिया चाहिँ एउटा चाहिँ स्थिति सिर्जना गऱ्यौँ समन्वयात्मक कुरा र डिसिसन मेकिङ प्रोसेसलाई फास्ट गर्ने कुराहरूमा हामीले त्यहाँनिर चाहिँ ध्यान दियौँ अर्को चाहिँ पक्ष मलाई लाग्छ त्यो एउटा चाहिँ महत्त्वपूर्ण छ तेस्रो कुरा चाहिँ भनेको हामीले जनतामा केन्द्रित गरेर चाहिँ तपाईँको भूकम्पी जनतालाई बढीभन्दा बढी परिचालित गरेर उनीहरूकै स्वामित्व र अपनत्वमा चाहिँ काम अगाडि लैजानुपर्छ भन्ने खालको दृष्टिकोणलाई चाहिँ लिएर गयौँ त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण थियो त्यसमा अहिले चाहिँ हामीले जति पनि घरहरू बनाएका छन् राष्ट्रिय पुनर्निर्माण प्राधिकरण वा चाहिँ हामी माथि बसेर सबैले गरेको काम चाहिँ के हो भने जनतालाई घर बन्ने कुराको लागि चाहिँ तपाईँको चाहिँ आवश्यक पर्ने सहयोग चाहिँ उपलब्ध गराएको जनताले नै आफैले घर बनायो नि अल्टिमेटली हामीले प्राविधिक सहयोग गऱ्यौँ इन्जिनियरहरू गाउँ गाउँमा घर घरमा पुग्ने अवस्थामा प्राविधिक पुऱ्याइदिउँ निर्माणकर्मी उत्पादन गरेर चाहिँ हामीले चाहिँ गाउँ गाउँमा पुग्ने स्थिति बनाइदिउँ हामीले चाहिँ वित्तीय सहयोगको हिसाबले सिधै उहाँहरूको खातामा चाहिँ काम गर्ने बित्तिकै चाहिँ खातामा पैसा पुग्ने कुरा गऱ्यौँ प्रविधिको विकास गरेर त्यसलाई चाहिँ जनस्तरमा चाहिँ हस्तान्तरण गर्ने ढाँचामा लिएर गयौँ मलाई लाग्छ एउटा यो फ्रेमवर्कभित्रबाट चाहिँ हामीले टोटालिटीमा चाहिँ तपाईँको चाहिँ जनताको परिचालन गर्ने र जनताको अपनत्व र स्वामित्वमा काम गर्ने खालको ढाँचामा चाहिँ हामीले लिएर गयौँ यो चाहिँ मलाई लाग्छ अर्को एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एप्रोच चाहिँ हाम्रो थियो त्यसले गर्दा अबको भोलिका दिनमा हामीले कसरी सिक्ने भन्ने कुरा चाहिँ हेर्दाखेरि हामीले एउटा विशिष्ट संस्थागत संरचना विशिष्ट कानुनी व्यवस्था विशिष्ट खालका वित्तीय व्यवस्थापन र समग्रतामा तिनटै तहको सरकार र जनस्तरसम्मको बिचको संवाद हुने खालको चाहिँ एउटा चाहिँ फ्रेमवर्क चाहिँ खाका चाहिँ चाहिँदो रहेछ त्यसो गर्न सकियो भनेदेखि यति ठुलो खालको बृहत्तर खालका चाहिँ तपाईँको विपदहरूको जोखिमबाट चाहिँ आएको जुन क्षति छ त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिँदो रहेछ भन्ने कुराको पाठ चाहिँ हामीले यो बिचबाट चाहिँ सिकेका छौँ यसमा अगाडि नै हजुरले भनेको कुरालाई अलिकति मैले कोट्याउन चाहेँ हामी धेरै प्रकोप या विपदको त पूर्वानुमान योग्य छन् अहिले अब प्रविधिले पनि पूर्वानुमान गर्न सक्ने भइसकेको छ तर भूकम्पको अझै पनि पूर्वानुमान गर्न सक्ने अवस्था छैन हामीले चाहिँ संरचनालाई हेरेर भूकम्प आयो भने यसले हामीलाई क्षति पुर्याउँछ भन्ने मात्रै हो नेपालको टेरिटोरी अथवा नेपाल को भूमिलाई हेर्दाखेरि यो सधैँ भूकम्पीय जोखिमको हिसाबले रहेको क्षेत्र हो भूकम्प गएका अहिले यो गएका भूकम्पहरूले क्षति पुर्याएका ठाउँमा त पुनर्संरचनाहरू भए या त्यहाँ चाहिँ भूकम्प प्रतिरोधी संरचनाहरू बने त्यस अनुसारको जनचेतना पनि भयो त्यस अनुसारको निर्माणहरू पनि भइरहेका छन् तर नेपाल आफैमा जोखिमको क्षेत्र भएको र त्यो गएका भूकम्पले पनि असर नगरेका क्षेत्रहरू पनि जोखिमका क्षेत्रहरू तिनीहरूलाई चाहिँ के गर्ने तिनीहरूलाई चाहिँ कसरी हेर्ने त्यसको चाहिँ हामीले प्रोएक्टिभ प्लानिङमा के गर्ने यो पनि त महत्त्वपूर्ण एकदमै महत्त्व तपाईँले धेरै महत्त्वपूर्ण कुरा भन्नुभयो वास्तवमा विगतमा हामीले यति गऱ्यौँ यो कुरामा हामीले सफलता हासिल गऱ्यौँ भन्दा भन्दै त्यो सफलताबाट प्राप्त भएका अनुभव र सिकाइका जगमा उभिएर अब हाम्रो सारा मुलुकलाई सुरक्षित बनाउने विपद जोखिमबाट सुरक्षित बनाउने चाहिँ हाम्रो मार्गचित्र के हामी कसरी जाने त्यो चाहिँ महत्त्वपूर्ण छ अब चाहिँ हामीले त्यसबाट चाहिँ पाठ सिकेर काम गर्नुपर्छ त्यसको लागि चाहिँ केही केही कामहरू राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा बस्दाखेरि नै हामीले चाहिँ एउटा यो खालको कुरालाई चाहिँ विचार गरिकन हामीले चाहिँ तिन चारवटा चाहिँ महत्त्वपूर्ण कामहरू यो बिचमा गरेका छौँ जुन कुरालाई अगाडि लाने बित्तिकै अझै अहिले हजुरले भन्नुभएको जुन कसरी जाने यसलाई जोखिमबाट कसरी चाहिँ सुरक्षित गराउन सकिन्छ भन्ने कुराको चाहिँ हामी उत्तर पाउन सक्छौँ वा त्यसको चाहिँ समाधान पाउन सक्छौँ त्यसमध्येमा सबभन्दा पहिलो कुरा चाहिँ हामीले चाहिँ हाम्रो अगाडि चाहिँ के छ भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण विपद पछाडि मात्रै जन्मियो भूकम्प पछाडि जन्मियो हामीले के थाहा पायौँ भन्दाखेरि यस्तो संरचना स्वायत्त संरचना चाहिँ रहेछ वित्तीय कानुनी अनि त्यसपछि गएर चाहिँ जनशक्ति प्रशासनिक हिसाबको अधिकार सम्पूर्ण संरचना चाहिँ रहेछ भने थाहा भयो हामीले त्यो संरचना बनायौँ विपद विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेर बनायौँ एउटा शक्तिशाली संरचना स्वायत्त ऐनद्वारा एउटा त्यो दिशामा हामीले चाहिँ एउटा उपलब्धि हासिल गरेका छौँ भनेर मलाई लाग्छ जसमा जसको संस्थाको संरचनाको आधारमा हामीले काम गर्न सक्छौँ र त्यो संरचनाले त्यो ऐनले चाहिँ
तीनटै तहका सरकारमा विपद व्यवस्थापनको निम्ति समग्र साइकल यसको जोखिम न्यूनीकरणको कुरा होस् आपतकालीन उद्धार राहतको कुरा होस् वा पुनर्निर्माण र पुनर्स्थापनाका कामहरू यो सबै तिनटै साइकलसँग सम्बन्धित कामहरूलाई गर्ने गरिकन अधिकार र जिम्मेवारीहरू त्यहाँ दिएको अवस्था छ तिनटै तहको सरकारमा संस्थाको संरचनाको व्यवस्था गरेको छ जिल्ला तहमा प्रत्येक जिल्लामा चाहिँ तिनटै तहका सरकारहरूको चाहिँ समन्वयात्मक हिसाबले चाहिँ संरचना चाहिँ बनाएर सिडिओ सहितको चाहिँ संरचनाबाट समन्वय गर्ने एउटा संवाद गर्ने थलोको चाहिँ विकास गरेको छ एउटा यो काम भएको छ दोस्रो कुरा चाहिँ यहाँले भने जस्तै जस्तो अब सुदूरपश्चिमको क्षेत्र खास भने चाहिँ हाम्रो चाहिँ मध्यपश्चिम सुदूरपश्चिमको क्षेत्र विगत 500 वर्षदेखि त्यहाँ चाहिँ भूकम्पको चाहिँ इनर्जी एकुमुलेसन भएर बसिरहेको छ त्यो कुनै पनि बेलामा ब्रस्ट हुनसक्छ त्यसो हुँदाखेरि त्यसको चाहिँ क्षतिको कल्पना त भयावह छ साँच्चै भन्यो भने होइन यहाँले भने जस्तै अब यो कुरा गर्नको लागि के चाहिँ जो गर्नुपर्दो रहेछ भन्ने बुझ्यौँ हामीले भन्दाखेरि हाम्रा खरका फुस्का इन्जिनियरिङ प्रविधि अवलम्बन नगरेर बनेका घरहरूमा इन्जिनियरिङ खालका प्रविधि प्रबलीकरणका प्रविधिहरू प्रयोग गरेर त्यसलाई बलियो बनाउन सकिँदो रहेछ भने बुझ्यौँ बनाउनु पर्छ भन्ने पनि बुझ्यौँ भनेपछि त्यसो गर्नको निम्ति हामीले चाहिँ सरकारसँग चाहिँ संवाद गरेर के गर्यौँ भने सुरक्षित आवास कार्यक्रम भनेर चाहिँ बनायौँ जहाँ फुसको छाना पनि हटाउने आगलागी लगायतको कुराबाट पनि संरक्षित हुन्छ प्लस चाहिँ घरहरूलाई चाहिँ बलियो बनाउने प्रबलीकरण गर्ने यो कुरालाई चाहिँ तत्काल कार्यान्वयनमा जानुपर्ने अर्को एउटा यसको ठुलो कार्यक्रम चाहिँ हामीले चाहिँ डिजाइन गरेका थियौँ त्यो कार्यान्वयनमा जानुपर्नेछ अर्को विषय चाहिँ हामी सबै जस्तो अघि यहाँले भने चाहिँ बाढी पहिरो लगायतको बहुप्रकोपीय जोखिममा छौँ हामी त्यसले गर्दाखेरि यी सबै जोखिमहरू कुन गाउँपालिकामा कहाँ कस्तो छ भन्ने कुरा थाहा हुनु पऱ्यो त्यसको निम्ति विपद जोखिम नक्साङ्कन प्रत्येक गाउँपालिका वडाको तयारी गर्ने त्यो अभियान सुरु भएको थियो त्यसलाई चाहिँ अब कम्प्लिट गरेर लिएर जाने बित्तिकै हामी बाढी पहिरो लगायतको प्रकोपहरूको कुरा थाहा पाउँछौँ भूकम्पको कुराको बारेमा अहिले मैले बताइहालेँ त्यसो गरेपछि यो ठाउँमा बनाउने यो ठाउँमा नबनाउने मापदण्ड यस्तो खालको अवस्थामा जाने बिल्डिङ कोडलाई यसरी लागू गर्ने त्यो ढाँचा गर्न सक्छौँ नक्सा पासको प्रणालीमा त्यसलाई चाहिँ टाइअप गरेर लैजानुपर्छ दोस्रो चाहिँ पाटो त्यहाँनिर छ तेस्रो पूर्व सूचना प्रणाली यहाँले भन्नुभएको छ चाहे मेलम्ची अरू ठाउँ ठाउँमा पनि अब बाढी पहिरोको पनि पूर्व सूचना प्रणाली विकास गर्न सकिन्छ त्यसलाई कसरी जाने त्यसको ढाँचा चाहिँ हामीले विपद व्यवस्थापन प्राधिकरणसँग बसेर छलफल गरेका थियौँ अब त्यसलाई कारणमा लिएर जानु पऱ्यो त्यो गऱ्यो भने हामी चाहिँ पूर्व सूचना स्थानीय जनतालाई दिने खाल सक्ने लेभलमा जान सक्छौँ प्रत्येक स्थानीय तहसम्म त्यो कुरालाई जान सक्छौँ तेस्रो कुरा चाहिँ हामी जोखिम न्यूनीकरण गर्छौँ पूर्व तयारी चाहिँ गर्छौँ तर आइहाल्यो भने र उद्धारका निम्ति चाहिँ हामी तयारी अवस्थामा बस्नुपर्छ त्यसको निम्ति वडा तहसम्म वडामा पालिकामा जिल्लामा प्रदेशमा र केन्द्रमा गरिकन आपतकालीन तपाईँको राहत सामग्री लगायतको कुराहरूको चाहिँ सम्पूर्ण त्यो प्रविधि लगायतको यसको एउटा चाहिँ केन्द्र बनाउनु पर्नेछ त्यो केन्द्र वडा तहसम्म बनाउनु पर्नेछ हामीले त्यो खाका बनाइरहेका थियौँ वडा तहमा सामान्य खालको सामग्री चाहियो होला माथि अर्को लेभलमा चाहियो होला त्यो गराउने बित्तिकै चाहिँ आपतकालीन उद्धार राहत र जनतालाई स्वयंसेवी भावनाका साथ सबैलाई परिचालन गर्ने सामुदायिक चाहिँ संरचनाहरू बनाउनु पर्नेछ त्यससँग जोड्ने बित्तिकै चाहिँ हामी चाहिँ आपतकालीन राहत र उद्धारका काम जनता सबभन्दा नजिकको चाहिँ जनता नजिकको सरकार चाहिँ परिचालन हुने स्थिति बन्न सक्छ त्यो कुरा तयारी अवस्थामा चाहिन्छ अर्को कुरा चाहिँ हाम्रो चाहिँ हामीले देख्यौँ जस्तो अहिले मैले अलिकति बताएँ त्यत्रो चाहिँ तपाईँको चाहिँ विद्यालयहरू के अरे चाहिँ स्वास्थ्य संस्थाहरू ठुलो मात्रामा चाहिँ तपाईँको क्षतिमा गयो अरू ठाउँका चाहिँ विद्यालय पनि त्यस्तै हो त्यसलाई जोगाउनका निम्ति चाहिँ हामीले चाहिँ स्ट्रक्चरल इन्टिग्रिटी एसेसमेन्ट भनेर हाम्रो चाहिँ सबै स्ट्रक्चरल हिसाबले सबै चाहिँ शिक्षण संस्थाहरू सबै स्वास्थ्य संस्थाहरू सबै सरकारी कार्यहरूको त्यसको चाहिँ क्षति भूकम्प प्रतिरोधी क्षमता के छ वा विपद प्रतिरोधी क्षमता के छ कुन अवस्थामा छन् भनेर अध्ययन गर्ने गरेर विश्व ब्याङ्कसँग सम्झौता गरेर कार्यक्रम अगाडि सारिसकेका छौँ त्यसलाई अब कार्यान्वयन गर्ने काम चाहिँ तत्काल अगाडि बढाउने बित्तिकै हामी ती संरचनालाई सुरक्षित गर्न सक्छौँ त्यसले गर्दा मन चाहिँ मेरो छोटकरीमा भन्दाखेरि हामीले संस्थागत संरचनाको हिसाबले प्रणालीको हिसाबले कानुनी खाकाका हिसाबले हाम्रा आफ्नै खालका अभ्यासहरूको हिसाबले चाहे त्यो बस्ती स्थानहरूको कुराहरू चाहिँ मैले छुटाएँ एकीकृत बस्ती स्थानान्तरण लगायतका कुराहरूमा चाहिँ प्राप्त गरेका अनुभव लगायतका कुराहरू वा घरहरूलाई संरक्षण गर्ने कुराहरू वा हाम्रा संरचनाहरूलाई संरक्षण गर्ने मापदण्ड लगायतका कुराहरू वा कार्यान्वयनको विधिको कुराहरू कार्यविधिका कुराहरू यो समग्रतामा चाहिँ हामीले चाहिँ अनुभवका साथ हामीले चाहिँ नेपाल डिजास्टर रेजिलियन्स फ्रेमवर्क भनेर उत्थानशील नेपाल सुरक्षित नेपाल निर्माण सम्बन्धी एउटा खाका जुन बनाएका छौँ जसलाई अन्तर्राष्ट्रिय समुदायका बिचमा पनि हामीले चाहिँ प्रस्तुत गरेर अन्तर्राष्ट्रिय सम्मेलनको बेलामा चाहिँ हामीले संवाद गरेर छलफल गरेर त्यसलाई निष्कर्षमा पुर्याएका छौँ जरुरी के छ भने त्यसलाई चाहिँ अब निर्णय गर्ने र त्यसको कार्यान्वयनको जुन खाकाहरू बनाएका छन् त्यसलाई तत्काल कार्यान्वयनमा लिएर जाने र त्यो कार्यान्वयन गर्दाखेरि त्यसमा तिनटै तहको सरकारको कार्यजिम्मेवारीलाई स्पष्ट गर्न जरुरी छ त्यसमा कसले कुन तहको काम गर्ने कस्तो ढाँचामा काम गर्ने यो कुरालाई चाहिँ स्पष्ट गर्दै काम लिएर जाने बित्तिकै हामीले पुनर्निर्माणमा प्राप्त गरेको अनुभव र ज्ञानका आधारमा सारा मुलुकलाई विपद जोखिमबाट सुरक्षित नेपाल निर्माण गर्ने त्यो अभियान पुरा गर्न सक्छौँ महाअभियानको घोषणा पनि हामीले गऱ्यौँ
विपद आश्रम प्राधिकरण सहित ज्वाइन्टली चाहिँ बसेर विगतमा प्रधानमन्त्री विपक्षी दल सबै बसेर घोषणा गर्यो जरुरी के छ भने राजनीतिक नेतृत्वले सबभन्दा पहिला म त त्यहाँनिर देख्छु यस्तै एउटा अठोटका साथ एउटा प्रतिबद्धताका साथ आवश्यक पर्ने स्रोत साधनहरू जुटाएर पनि काम गर्ने कुरामा अगाडि बढ्ने बित्तिकै हामी चाहिँ त्यो दिशामा पार लगाउन सक्छौँ र यसमा चाहिँ अन्तिममा म के भनौँ भने यो कुरालाई चाहिँ स्वीकार गरिकन अन्तर्राष्ट्रिय दात निकायहरूले सामूहिक रूपमा एउटा ग्रिड भन्ने चाहिँ तपाईँको डेभलपमेन्टको एउटा फ्रेमवर्क चाहिँ पास गरेको छ नेपाल सरकार र अन्तर्राष्ट्रिय दात्री समुदायले चाहिँ सम्झौता गरेको छ ग्रिन रिजिलियन्स एन्ड इन्क्लुसिभ डेभलपमेन्ट हरित उत्थानशील समावेशी विकासको एउटा ढाँचा त्यो चाहिँ एग्रिमेन्ट गरेर चाहिँ तपाईँको काम अगाडि बढाएछ दात्री निकायहरूले चाहिँ अरबौँको रकम पनि हामी सहयोग गर्न सक्छौँ भनेर त्यो दिशाबाट जान सक्छौँ भनेर भनेको छ हाम्रो नेपालको डिजास्टर रिजिलियन्स फ्रेमवर्कको रोड म्याप अन्तर्राष्ट्रिय दात्री समाजसँग समुदायसँग गरेको ग्रिडको यो फ्रेमवर्क यो दुईवटा बिचको तालमेल मिलाएर तिनटै तहको सरकार र समुदायलाई समेत परिचालित गर्ने ढाँचामा काम गर्न सक्यौँ भनेदेखि हाम्रो त्यो चाहिँ जुन चाहिँ सुरक्षित नेपाल निर्माण गर्ने जुन सपना छ धेरै टाढा छैन हामी गर्न सक्छौँ पुनर्निर्माणले चाहिँ दिएको चाहिँ राष्ट्रिय आत्मविश्वास हामीसँग छ सबै क्षेत्र तह र तबकाले चाहिँ काम गरेर सकिँदो रहेछ हुँदैन भन्ने चाहिँ नेगेटिभ न्यारेसन सिर्जना भएको भाष्य सिर्जना भएको मुलुकमा सक्दा रहेछौँ सम्भव हुँदो रहेछ भन्ने खालको भाष्य सिर्जना गर्ने कुरामा चाहिँ पुननिर्माणले सफलता प्राप्त गरेको छ यो एउटा दुईवटा व्यक्ति संस्थाको मात्रै कुरा गर्दैन सारा राष्ट्रिय चाहिँ हाम्रो मुलुकले संसारका सामु देखाउन सकेको सफल भएको छ अब त्यो विश्वासको जगमा टेकेर हामीसँग भएको यो मार्गचित्र यो संस्थाको संरचना यो प्रणाली र चाहिँ अन्तर्राष्ट्रिय समुदायसँग गरेका सहमतिको सहितको यो चाहिँ फ्रेमवर्कलाई साथ लिएर जाने बित्तिकै मलाई लाग्छ चाहिँ हामीले यो प्राप्त गर्न सक्छौँ मात्र कुरा के छ भने अलिकति प्रोएक्टिभ ढङ्गले राजनीतिक तह र यसको चाहिँ कार्यक्षेत्रमा चाहिँ सम्बन्ध भएका सबैले चाहिँ लाग्ने बित्तिकै हामीले यो चाहिँ यसलाई चाहिँ पुरा गर्न सक्छौँ त्यसमा लाग्ने कुरा चाहिँ आजको दिनमा सम्भवतः तपाईँ हामी सबैले यसरी संवाद गर्दै गर्दाखेरि गर्ने प्रण गर्ने दिन चाहिँ के होला भनेदेखि हामी जो जहाँ छौँ निर छौँ त्यहीँभित्रबाट यो सुरक्षित नेपाल निर्माण गर्ने जुन अभियान चाहिँ हामीले सुरु गर्न थालेका छौँ त्यसमा आफ्नो ठाउँबाट हामी चाहिँ योगदान गर्न सकौँ र त्यसको आधारमा चाहिँ यो सुरक्षित नेपाल निर्माण गर्ने चाहिँ काम चाहिँ आगामी सन् 2030 जुन लक्ष्य निर्धारण गरेर काम गर्न खोजिरहेछौँ त्यसलाई पार लगाउन सकौँ भन्ने चाहिँ एउटा त्यो प्रण गर्ने दिन हो भन्ने मलाई लाग्छ आज चाहिँ